नमस्ते छितेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म सजिलो तरिकामा यो स्पाइसी चिकन विङको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर 1 केजी चिकन विङ्स लिएको छु र यो चिकन विङ्सलाई राम्रोसँगले पहिला धोइएर यहाँनिर मैले 2 भाग गरेर काटेर रेडी गरेको छु। म्यारिनेट गर्नको लागि 1 टीस्पुन अदुवा लसुनको पेस्ट राख्दै छु। स्वाद अनुसार नुन पनि राख्ने, यहाँनिर मैले 1 टीस्पुन नुन एड गर्दै छु। स्पाइसी बनाउने हो त्यही भएर 1 टेबलस्पुन मरिचको धुलो, 1 टीस्पुन धुलो खुर्सानी पनि राख्दै छु। अब यी सबै राखेको सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले हात लगाएर यसरी मिक्स गर्ने। अब कभर गरेर 15 मिनेट त्यतिकै छोडिदिने। कभर गरेर राखेको 15 मिनेट भइसकेको छ। अब यसमा चाहिँ म कर्नफ्लावर अथवा कतिले कर्न स्टार्च पनि भन्छ एड गर्न गइरहेको छु 3 टेबलस्पुन। सँगसँगै 1 टेबलस्पुन चामलको पिठो एड गर्दैछु। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ, यो अप्सनल हो। राखेको सामग्रीलाई फेरि राम्रोसँगले चिकन विङसँग मिक्स गर्नुपर्छ। एकपल्ट ड्राई यसरी मिक्स गरिसकेपछि चेक गर्ने। यदि थप्नु पर्यो तपाईहरुले अझै थप्न सक्नुहुन्छ पिठोहरु, यदि थप्नु परेन भने तपाईहरुले नथप्दा पनि हुन्छ। तर म चाहिँ यहाँनिर 2 टेबलस्पुन अझै कर्नफ्लावर एड गर्दै छु। एकैचोटी पिठो र पानी राखेर मिक्स गर्नु भन्दाखेरि यसरी थोरै थोरै पिठो राखेर तपाईहरुले पहिला ट्राई गर्नुभयो भने जो नयाँ कुकिङ सिक्दै गरेकोहरु हुनुहुन्छ उनीहरुको लागि धेरै सजिलो हुन्छ। अब थोरै थोरै पानी राख्दै यी राखेको पिठोहरुलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। धेरै पानी हालेर गिल्लो चाहिँ बनाउनु हुँदैन। यतिको भयो भने यो पर्फेक्ट छ। अब यसलाई फ्राई गर्नको लागि चिकन विङ्सलाई फ्राई गर्नको लागि मैले यहाँनिर तेल पनि रेडी गरिसकेको छु। अब यो तेललाई एकदमै धुवा आइन्जेलसम्म चाहिँ तताउनु हुँदैन, तर तेल चाहिँ तातो हुनु जरुरी छ। र अब एक एकवटा चिकन विङ्स यसरी एड गर्दै जाने। विङ्सलाई म 2 पल्ट फ्राई गर्न गइरहेको छु। त्यही भएर फर्स्ट टाइम फ्राई गर्दाखेरि मैले 10 मिनेट फ्राई गर्न गइरहेको छु र दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म। र यतिको कलर हुँदाखेरि मैले चिकन विङ्सलाई निकाले, किनभने म यसलाई 2 पल्ट फ्राई गर्दैछु। अब फेरि एकपल्ट फ्राई गर्दाखेरि चाहिँ पर्फेक्ट यो पाकेको पनि हुन्छ, कलर पनि एकदम राम्रो आएको हुन्छ। त्यही भएर अब यो 10 मिनेटको बाद मैले सबै यो चिकन विङ्सहरूलाई चाहिँ निकाले र सेकेन्ड ब्याचलाई फेरि यसरी नै फ्राई गर्छु म। तपाईहरुलाई मैले पहिले नै भनिसकेको छु म चाहिँ चिकन विङ्स 2 पल्ट फ्राई गर्न गइरहेको छु भनेर। यो पहिलोचोटी फ्राई गरेको सबै यहाँनिर छ। यो विङ्स फ्राई गरेको तेललाई चाहिँ म यतिकै ग्यासमा छोड्दै छु। अहिले फेरि फ्राई गर्न पर्छ। सस बनाउनको लागि मैले यहाँनिर ठुलो एउटा मिक्सिङ बोल लिएको छु। त्यसमा चाहिँ म यो होममेड चिली पेस्ट राख्दै छु। तपाईहरुले यसको रेसिपी पनि मेरो च्यानलमा पाउन सक्नुहुनेछ अथवा म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। नभए तपाईहरुकोमा कुनै पनि चिली पेस्ट तपाईहरुकोमा छ भने युज गर्न सक्नुहुन्छ। तपाईहरुकोमा कोरियन चिली पेस्ट छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। 1.5 टेबलस्पुन चिली पेस्टसँग चाहिँ मैले यहाँनिर 2 टेबलस्पुन केचप एड गरे। 2 टेबलस्पुन ब्राउन सुगर, छैन भने नर्मल सुगर पनि एड गर्दा हुन्छ। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। सँगसँगै म यहाँनिर एड गर्दैछु 2 टेबलस्पुन लाइट सोया सस,
यी सबै राखेको सामग्रीहरूलाई अब एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। चिकन विङलाई स्पाइसी बनाउनको लागि चिली पेस्ट पनि रेडी भयो। अब जुन चाहिँ यो तेल मैले अघि राखेको थिएँ यसलाई फेरि म रिहिट गर्दैछु। तेल राम्रोसँगले फेरि रिहिट भइसकेको छ। अब यो तातो तेलमा मैले यो चिकन विङ्स राख्न थालेँ। दोस्रोचोटि फ्राई गर्दाखेरि मैले चिकन विङ्सलाई 8 मिनट फ्राई गरेँ र अब यो रेडी भइसकेको छ। पर्फेक्टली पाकिसकेको छ। कोही बेला चिकन विङ्स भित्रबाट पाकेको हुँदैन, त्यही भएर दुईपल्ट फ्राई गर्नुभयो भने एकदमै राम्रोसँगले पाक्नेछ। अब यसलाई पनि निकाले। चिकन विङ्स दुईपल्ट फ्राई भएर रेडी भइसकेको छ। अब यहाँनिर ससमा मिक्स गर्नको लागि मैले 1 टेबलस्पुन यहाँनिर तातो कडाईमा तेल एड गरेँ। तातो तेलमा 1 टेबलस्पुन लसुन मसिनो चप गरेको एड गरेर यसलाई हल्का रातो हुइन्जेलसम्म भुट्ने। त्यसमा अघि रेडी गरेर राखेको यो चिली पेस्टलाई एड गर्दैछु। थोरै पानी एड गरेर मिडियम टु लो हिटमा अब यो चिली पेस्टलाई 2 मिनट जस्तो पकाउने। दुई मिनट बाद फ्राई गरेर राखेको यो सबै चिकन विङ्सलाई ससमा एड गरेर राम्रोसँगले मिक्स गर्ने। राम्रोसँगले मिक्स भइसकेपछि थोरै भुटेको तिल यसरी राखिदिने। पर्फेक्टली रेडी भइसकेको छ यो स्पाइसी चिकन विङ्स सर्भ गर्नको लागि। तातो तातो सर्भ गर्नुहोला। अनि कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।